एनटीसी चलाउनेले जान्ने पर्ने 5 महत्त्वपूर्ण कोडहरू। साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई एनटीसी प्रयोगकर्ताहरूले जान्ने पर्ने 5 वटा महत्त्वपूर्ण कोडहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र तपाईलाई कुन कुन कोडको बारेमा थाहा थियो र कुन कोड चाहिँ नयाँ लाग्यो त्यो कुरा चाहिँ कमेन्टमा लेख्नुहोला। र आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यहाँनिर एनटीसी प्रयोगकर्ताले जान्ने पर्ने 5 वटा महत्त्वपूर्ण कोडहरूको बारेमा जानकारी दिन गइरहेको छु। पहिलो नम्बरमा छ *1477#। तपाईले चाहिँ एनटीसी चलाउने गर्नुभएको छ र एनटीसीमा ब्यालेन्स सकिएको अवस्थामा लोन लिन चाहनुहुन्छ भने आफ्नो डायल प्याडमा आएर *1477# गरेर तपाईले एनटीसीबाट डायल गर्नुभयो भने तपाईकोमा लोन एमाउन्ट आउनेछ। त्यसैगरी अर्को रहेको छ तपाईले आफूले चलाइरहेको सिम कसको नाममा छ भनेर चेक गर्न चाहनुहुन्छ भने त्यसको लागि *922 गरेर # गर्नुहोस्। त्यसपछि आफ्नो एनटीसीबाट डायल गर्नुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ यो सिम कार्ड चाहिँ कसको नाममा छ भनेर यहाँनिर यसरी देखाउँछ। अब त्यसपछि अर्को तेस्रो नम्बरमा रहेको छ तपाईले आफ्नो सिम कार्डको नम्बर चेक गर्नु पर्यो। तपाईलाई सिम कार्डको नम्बर थाहा भएन, तपाईले आफ्नो एनटीसीको नम्बर हेर्नु पर्यो भने *9# गर्नुहोस् र त्यसपछि एनटीसीबाट डायल गर्नुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईको आफ्नो नम्बर देखाउँछ। अब त्यसैगरी अर्को चौथो नम्बरमा रहेको छ ब्यालेन्स चेक गर्ने। हामीले एनटीसीमा चाहिँ ब्यालेन्स चेक गर्नको लागि *400# गर्छौँ। यो नगरिकन हामीले एनटीसीमा नयाँ कोडबाट पनि ब्यालेन्स चेक गर्न सकिन्छ। त्यसको लागि चाहिँ *144 गरेर # गर्नुहोस् र एनटीसीबाट डायल गर्नुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर ब्यालेन्स कति छ भनेर देखाइसकेको छ। अब त्यसपछि पाँचौं अर्थात् अन्तिम कोड रहेको छ तपाईले आफ्नो मोबाइलमा 4G अथवा VoLTE सेवा एक्टिभेट गर्न। त्यसको लागि आफ्नो मोबाइलमा *444 गर्नुहोस्, # गर्नुहोस्। अब त्यसपछि एनटीसीबाट डायल गर्नुहोस्। अब त्यसपछि यहाँ यसरी देखाउँछ तपाईले 4G एक्टिभेट गर्ने हो अथवा VoLTE एक्टिभेट गर्ने हो अथवा VoLTE लाई डिएक्टिभ गर्ने, यहाँबाट गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ तपाईहरु पनि एनटीसी प्रयोगकर्ता हुनुहुन्छ भने यी कोडहरूको प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। तपाईहरुलाई हाम्रो सामग्रीहरू कस्तो लागिरहेको छ कृपया भिडियोमा कमेन्ट गरेर जानकारी गराइदिनु होला। साथै आउँदा दिनहरुमा के कस्ता भिडियोहरू अपलोड भयो हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नु होला। आजको लागि यति नै। हस्त, धन्यवाद।